कोरियन बेसिक ग्रामर श्रृङ्खलाको अर्को निकै महत्त्वपूर्ण भिडियोमा हजुरहरू सम्पूर्णलाई म एलएनटी सर फेरि पनि स्वागत गर्दछु। यदि डबल फाक्षिम र यससँग जोडिएर आउने यी 5 वटा महत्त्वपूर्ण नियमहरूको बारेमा तपाईलाई थाहा छैन भने तपाईले कहिले पनि कोरियन भाषामा दक्षता प्राप्त गर्न सक्नु हुँदैन र फलस्वरूप ईपीएस यूबीटी एक्जाममा 100% दिन पनि निकै अप्ठ्यारो हुनेछ। यदि झुकिएर सफलता प्राप्त भइहाल्यो भने पनि पछि कोरी आएपछि काम गर्ने ठाउँमा बोलेको नबुझेर ठूलो समस्या झेल्नु पर्ने हुन सक्छ। तसर्थ कोरियन भाषामा पूर्ण दक्षता पाउनका लागि उच्चारण सम्बन्धी भिडियोमा बताइएका यी 5 वटा नियम जान्न अनिवार्य छ। तसर्थ भिडियोलाई स्किप नगरी पुरा हेर्नु होला। कुन कुन अक्षर फाक्षिममा झुन्डेर आउँछन् र तिनीहरूको उच्चारण के हुन्छ भन्ने विषयमा हामीले यसभन्दा अगाडिको भिडियोमा छलफल गरिसकेका छौं, जसको अध्ययनका लागि तपाईले हाम्रो कोपाल कोरियन ल्याङ्ग्वेजको कोरियन बेसिक ग्रामर भन्ने प्लेलिस्टमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अब लागौं आजको विषयवस्तुतर्फ। डबल फाक्षिम, डबल फाइनल कन्सोनेन्ट। डबल फाक्षिममा देखा पर्ने शब्दहरू लिमिटेड संख्यामा छन्। कम्तीमा 30 वटा डबल फाक्षिम भएका शब्दहरू याद गरेमा त्यति नै पर्याप्त हुन्छ। बारम्बार प्रयोग हुने डबल फाक्षिमहरू जम्मा 11 वटा छन्, जुन यस प्रकार रहेका छन्। यसलाई नोट डाउन गर्न सक्नुहुनेछ। यी बाहेकका अरू पनि डबल फाक्षिम छन्, तर दैनिक जीवनमा खासै प्रयोगमा आउँदैनन्। दैनिक जीवनमा प्रयोग हुने यी डबल फाक्षिमहरूलाई पढ्न सजिलोको लागि मैले 2 ग्रुपमा वर्गीकरण गरेको छु। ग्रुप ए मा छ 2 वटा झुन्डेर आउने मध्ये पछाडिको उच्चारण हुने, जसमा ल र क, ल र म छ, र यसमा पछाडिको क र ल र क मा क मात्र उच्चारण हुन्छ भने ल र म मा म मात्र उच्चारण हुन्छ। केही उदाहरणहरू हेरौं। थाल्क बिकम थाक, इल्कता बिकम्स इक्ता, नुल्कता बिकम्स नुक्ता, हाल्कता बिकम्स थाक्ता, माल्ता बिकम्स माक्ता। त्यसरी नै साल्म बिकम्स साम, हाल्मता बिकम्स थाम्ता, छल्मता बिकम्स छम्ता। ग्रुप बी 2 वटा झुन्डेर आउने मध्ये अगाडिको उच्चारण हुने। यी सम्पूर्ण फाक्षिमहरूमा अगाडिको मात्र उच्चारण गरिन्छ। पछाडिको उच्चारण हुने 2 वटा मात्र छन्, ल क र ल म। यो दुईटालाई याद गरिसके पश्चात अगाडिको उच्चारण हुने बाँकी रहेका स्वत याद हुने नै भयो। अब लागौं उदाहरणतर्फ। गरस, नक्स, नक्स बिकम्स न, आन्स्ता बिकम्स आन्ता, मान्ता बिकम्स मान्था, खोइन्छन्ता बिकम्स खोइन्छन्था, एदल्ब बिकम्स एदल, चाल्बता चाल्ता बिकम्स चाल्ता, नल्बता बिकम्स नल्ता, याल्बता बिकम्स याल्ता, वेगोल्स बिकम्स वेगोल। त्यसरी नै हाल्ता बिकम्स हाल्ता, सिल्ता बिकम्स सिल्ता, तुल्ता बिकम्स तुल्ता, इल्ता बिकम्स इल्ता, अफ्स्ता बिकम्स अप्ता। फाक्षिम पढ्दै गर्दा अनिवार्य रूपमा सम्झिनु पर्ने 5 वटा महत्त्वपूर्ण उच्चारण परिवर्तनका नियमहरू छन्। यी नियमहरू नजानिकन हामीले ईपीएस यूबीटी एक्जाममा 100 मा 100% कदापि मिलाउनै सक्दैनौं। नियम नम्बर 1, फाक्षिम लगत्तै ङ आउँछ र फाक्षिम लगत्तै अगाडि पनि ङ पछाडि पनि लगातार ङ आयो भने कस्तो खालको उच्चारणमा परिवर्तन आउँछ हेरौं। फाक्षिम लगत्तै ङ आएमा फाक्षिमलाई अगाडिको ङसँग आउने स्वर वर्णसँग जोडेर संयुक्त रूपमा उच्चारण गर्नुपर्छ। उदाहरण, फाक्षिममा ग आएको छ र लगत्तै अ आएको छ भने फाक्षिममा आएको गलाई अ सित जोडेर उच्चारण गर्नुपर्छ। मग अ बिकम्स मग, इगत उन बिकम्स इगसुन। अर्को नियममा जाउँ। फाक्षिम लगत्तै अगाडि पनि ङ र पछाडि पनि ङ आएमा फाक्षिममा भएका दुवै अक्षरको उच्चारण गर्नुपर्छ। उदाहरण, छल म अयो बिकम्स छल्म यो, अन्जा आयो बिकम्स अन्जायो। त थ फाक्षिममा आउँछ र लगत्तै इ आउँछ भने त जमा परिवर्तन हुन्छ, थ छमा परिवर्तन हुन्छ। उदाहरण, कुत इ बिकम्स कुजी, खात इ बिकम्स खाच्छी। त्यसैले अर्को नियम, फाक्षिममा ह आउँछ र लगत्तै ङ आउँछ भने ह को उच्चारण हराएर जान्छ। उदाहरण, छोत आ बिकम्स छो आ, सिल अ बिकम्स सिर। उदाहरण नियम नम्बर 2 मा जाउँ। फाक्षिममा ग, द, ब, ज र स आउँछ र लगत्तै पछाडि ग, द, ब आउँछ भने ग, द, ब, ज र स को उच्चारण डबल कन्सोनेन्ट प, त, प, च र समा परिवर्तन हुन्छ। उदाहरणका लागि, अप्सको बिकम्स अपको, छेक्साङ बिकम छेक्साङ, कोतपात बिकम्स कोतपात। नियम नम्बर 3 मा जाउँ। फाक्षिममा ग, द, ब र ज आउँछ र लगत्तै अगाडि वा पछाडि, अगाडि आए पनि भयो पछाडि आए पनि भयो, ह आउँछ भने ग, द, ब र ज स्ट्रोङ कन्सोनेन्ट ख, छ, फ,
र छ मा परिवर्तन हुन्छ। उदाहरणका लागि छुक हा हे becomes छुक्खा हे, इफ हाक becomes इफाक, माछ हि दा becomes माछिदा। यसरी नै फाक्षिममा न र ह आउँछ र लगत्तै पछाडि ग द ब र ज आउँछ भने ग द ब र ज स्ट्रङ कन्सोनेन्ट थ फ र छ मा परिवर्तन हुन्छ। उदाहरणको लागि मान्ता becomes मान्था, इल्जी अन्था becomes इल्जी अन्था। नियम नम्बर 4, फाक्षिममा ग द र ब आउँछ र लगत्तै पछाडि न र म आउँछ भने ग मा परिवर्तन हुन्छ, द न मा परिवर्तन हुन्छ, ब म मा परिवर्तन हुन्छ। उदाहरण फाकमुल क्वान becomes फाङमुल क्वान, मितनुन becomes मिन्नुन, खाप्सा हाप्निदा becomes खाम्सा हाप्निदा। यसरी नै फाक्षिममा म र ङ आउँछ र लगत्तै पछाडि र आउँछ भने र न मा परिवर्तन हुन्छ। उदाहरणका लागि सिमरी हाक becomes सिम्नी हाक, छोङर्यु becomes छोङन्यु। यसरी नै फाक्षिममा ग र ब आउँछ र लगत्तै पछाडि र आउँछ भने ग मा परिवर्तन हुन्छ, ब म मा परिवर्तन हुन्छ र फाक्षिममा आएको र चाहिँ न मा परिवर्तन हुन्छ। उदाहरणका लागि हाक्र्यक becomes हाङ्न्यक, हाप्रिछक becomes हाम्निछक। नियम नम्बर 5, फाक्षिममा न आउँछ र लगत्तै पछाडि व्यञ्जन र आउँछ। त्यसै गरी फाक्षिममा र आउँछ र लगत्तै पछाडि व्यञ्जन न आउँछ भने न पछि र आए पनि भयो, र पछि नआए पनि भयो। न चाहिँ दुवै केसमा न र मा परिवर्तन हुन्छ। उदाहरणका लागि ख्वान्द्री becomes ख्वाल्ली, इल्नुन becomes इल्लुन। तर केही केसहरूमा फाक्षिम न र मा परिवर्तन हुँदैन, तर पछाडि आउने व्यञ्जन न मा परिवर्तन हुन्छ। उदाहरणका लागि खेलतानर्यक becomes खेलतान्यक, ह्वेङदान्द्रो becomes ह्वेङदान्नो। आजको बसाइमा डबल फाक्षिम र उच्चारण परिवर्तन सम्बन्धी निकै महत्त्वपूर्ण 5 वटा नियमहरूको बारेमा छलफल गरेको छु। यदि हजुरलाई हाम्रो भिडियो मन परेको खण्डमा च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्दछु। हस्त, तपाईँको समय सुखद रहोस्।